हेलो आज चाहिँ हामी कहाँ आज कुस्माबाट आएको है। यहाँ एउटा बा हुनुहुँदो रहेछ अनि त्यही भएर एउटा थुन्से त्यो पाएको थियौँ हामीले अनि त्यही भएर आएको। अब के हुन्छ हेर्दै जाऊँ हिँड्नु अगाडि बढ्दै है गाइज। यहाँ के हुँदैछ अनि हाम्रो बाहरूले यहाँ के असन अर्को थुन्से बुन्दैन है। आउनु अगाडि आउनु हजुर। हामी चाहिँ कुस्माबाट आएको है। हाम्रो बाले यहाँ हेलो दिदी पनि नमस्कार नमस्कार बाबु नमस्कार। नाम मेरो नाम गोविन्द हजुर। मेरो गोविन्द हो। यता पर्वत घर ए काम विषय बस्नुहोस्। ल हस् धन्यवाद। ल बस्नुहोस् टुलमा बस्नुहोस्। टुल थुन्से त लास्टै बुन्नु भएको छ नि त हजुर। थुन्से बुनेको बोकेर बाबुले दिएर अब कोदो काट्ने सिजन आयो। यो दिदी बहिनीहरूले यति राम्रो है। मेरो बाबु हाम्रो चाहिँ यो घर है। यो चाहिँ घर अनि हाम्रो बाहरूले बुनेको यता हाम्रो बाहरूले बुनेको यो थुन्सेहरू अनि यो दोकान रहेछ है बा। ढोकन छ बाबु। दोकान रहेछ छ ढोकन छ थुन्से छ। थुन्से डालीहरू नि चाहियो। डालीहरू पल्लो छेउमा छ बाबु। डाली रहेछ। यता सर देखाउनु न यता सर। ल हेर्नु गाइज ल धेरै राम्रो राम्रो रहेछ। यस्तो दामी रहेछ गाइज। हामी पर्वतबाट आएको है। हाम्रो यहाँ यही बा भनेर आएको। यहीँ घर हुनु रहेछ धन्दा भेट्न पाइयो। हो आज कोरको नि बुन्नु भएको रहेछ उहाँले। पनि बुन्नु भएको रहेछ है। डोला चाहिएर हो। डोला अब बच्चा बसी डोला चाहियो। यो सजिलो हुन्छ एकदम। प्राइस चाहिँ कति हो बा यसको प्राइस? यसको दाम पर्छ हेर्नुहोस्। यो सबै लगानी आउँदाखेरि 2000 रुपियाँ ठेला पर्छ। 2000। अनि यो चाहिँ के हो डालो हो कि थुन्से? यो थुन्से हो। यसलाई यसको कति पर्छ त? यसको अब यसको अहिले मूल्य छैन धेरै घटो। यसको 1500देखि दिन्छन् बाबु अनि गामघरमा। अनि अर्को उहाँ डोको पनि देख्यो हामीले। अर्को त डोकन रहेछ है बा। डोको चाहिँ के को? यो न्यालो हो। न्यालो अथवा बाँस बाँस न्यालो। अब यसको डोकाको 400 रुपियाँ हो। 400 रुपियाँ। अनि हजुरले डालो पनि भन्दै हुनुहुन्थ्यो कता? हजुर 5 पाते डालो हो। 5 पाते डालालाई अब 500 रुपियाँ बुन्नु भएको केही बाले त पाठीको सवारी दिन्छन् बाबु। कस्तो सर? खै हेर्दै हेरौँ त। भित्र पनि हेर्नु। 5 पाते सिजन अनुसारको काम भइरहेको छ भनेपछि। अनि बाहरूले नयाँ बुन्नु भएको रहेछ। हामीलाई यसो हेर्ने हो हजुर। गाउँघरको मान्छे गरी खाना पर्यो। अब दुःख सुख यस्तै हो हजुर भनेपछि आम्दानी राम्रै छ। कति वर्ष भयो हजुरले यस्तो कामहरू लाएको? भयो हजुर मेरो त्यस्तै अहिले 15 वर्ष जति भयो। पुर्ख्यौली पेसा भनेपछि यो 15 वर्ष भयो। भनेपछि हजुरले यो हजुरको यो सामान कहाँसम्म पुग्छ होला? मेरो यो चुहे पत्रको काम त काठमाडौँ सुत्त पुग्छ। हजुर ए हजुरले भनेपछि उहाँसम्म पुग्छ है। काठमाडौँ चितावन अच्छा टाढा यता बलिया पाङराङ अब यता सिल्मी जहाँसुकै गइछन्। सेल्मी भनेपछि त्यहीँ त्यसमा माथि पऱ्यो है। बाहरूसँग यस्तो डोका छैन हजुर? डोका डोका छ होला नि बा? हजुर छन्। अरू भन्दा सबभन्दा गाह्रो यो सिजन आयो। अरू भन्दा सबभन्दा गाह्रो यो कोरको लाग्यो कि कति गाह्रो रहेछ भन्ने जस्तो लाग्यो होइन? हेर्नुहोस् यो चाहिँ हाम्रो पर्वतको यो खौला लाकुरी भन्ने पर्वतको कुस्मा नगरपालिका 8 नम्बर 13 खोला लाकुरी। यो हजुरको नाम? मेरो नाम गोविन्द गोविन्द बाद के सार्की। गोविन्द सार्कीलाई भेटेको छ र उहाँको सामानलाई देख्यो हाम्रो चाहिँ होला। हजुरले अनि कतै होम डेलिभरी गर्नुहुन्छ कि नै बुवा सामान? होम डेलिभरी गरिन्छ। माग गरे थाहा अब माग गरेको ठाउँमा पुऱ्याउनुहुन्छ? केमा पठाउनुहुन्छ हजुरले यो माग गरेको ठाउँमा? माग गरेपछि पठाइदिएपछि गाडीमा नि पठाइन्छ। अनि एउटा नम्बर पनि अब हामीले नम्बर पनि पाऊ। अनि पाऊ यो चाहिँ वा अब कता पठाउनु? कता पठाउँ? कुस्मा पोखरा ल गाइज चाहिएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। उहाँ बाले पनि अब प्रेसर गर्दै आउनुभएको रहेछ। यति राम्रो सामान देखिएका छौँ। अब यति राम्रो देख्यो हामीले लाने होला है सर? यो पनि हेर मैले
अरू भन्दा नि गाह्रो सामान त यो जस्तो लाग्यो मलाई यो बुन्न पनि यही जस्तो लाग्दैछ। एकदम खोइ उता फर्काउनु त यो त्यति भर्खरै बुन्दै हो यो भर्खरै आइसकेको हो सर। यो भनेपछि यो एकदम गाह्रो बिट मार्न पर्ने है न्यालाबाट भित्रबाट न्याला हो कि यो बाँस हो न्याला हो न्याला। यो चुवा काट्न पनि अप्ठ्यारो हुन्छ होला है चियो गर्न अप्ठ्यारो हुन्छ बुन्नै अप्ठ्यारो ठोसा जाकिन्छ अब यहाँनिर दुखी पर्छ। अनि हजुरलाई भनेपछि आम्दानी राम्रै हुन्छ अहिले अब कार्तिक मासहरूको बेला छ अब कोदो काट्ने अब बेला भयो भनेपछि सर, अब कोदो काट्ने बेला भयो यो सिजनमा जान्छ। भनेपछि अब के सबैभन्दा कार्तिक मनसुनमा हजुरको के जान्छ होला धेरै कात्तिका थुन्सेर हुन्छ भनेपछि यही त्यही सिजन यही हो कि सर सिजन अनुसार हजुरले यो सामान बुन्नु भएको छ भनेपछि एउटाको प्राइस 1500 भनेपछि चाहिँ यहाँ हजुरले धेरै आम्दानी गर्नुभएको छ भनेपछि यो सबै जान्छ अहिले बिग्छ जान्छ जान्छ अब यो महिनाभरि जान्छ। जान्छ अब कतै हामी कतैबाट आउँछन् पेस हो। कतै कसैको सम्पर्कमा यो मलाई चाहियो भनेर पहिले उ गरिन्छ कि नै गरिन्छ कन्टुक छ। कतिवटा गइसक्यो अहिले यी बुनेको पहिला मध्ये सुरुमा 5वटा गएछ ए 5वटा गइसक्यो यहाँबाट गइसक्यो। अब अरू पनि बिक्रीमा हो अपुर पनि बिग्रिया गइसकिन्छ जानु त जान्छ अब। ल गाइज ल चाहिएमा सम्पर्क म नम्बर बुबाको सम्पर्क नम्बर राखिदिन्छु बुबालाई अब पर्वत जिल्ला कुस्मा नगरपालिकाको वार्ड नम्बर 13 खौला लाकुरीमा बस्दै आउनु भएको गोविन्दा नेपाली भन्नु पहिला चाहिँ के पाल्नु थियो? नेपाली है पहिला हजुर मैले भैँसी पालिएको थिएँ भैँसी मरो गाई मरो अहिले केही छैन केही घरमा। नभएर अनि अहिले अरू त्यसो होइन एकदम अरू अब बाघ छ त्यही बाख्रा पाटो छ अपुर केही छैन। अनि एउटा गाई थियो मरो। त्यस्तो गरिकन बाको आफ्नै मिहिनेतले दुःखले गर्दा मिहिनेतले मिहिनेतले गर्दा यो घर यस्तो बनाउनु भएको यो चाहिँ बाको घर यो बाको घर हो यो सबै घर बनाएको नि बाले यो चुवाको काम गरेर हो हेर्नु गाइज मिहिनेत गरे आफ्नै हात पाखुराले गरे पुगिन्छ भन्ने भावना बाबाबाट के भन्न चाहनुहुन्छ त नि बाबा अन्त्यमा गएर हजुरले अन्तिममा गएर के भन्न चाहन्छ? के भन्ने सर मैले त अब यही दुःखले नछोडोस् अब यही राम्रेसी चलोस् राम्रेसी अब गाके आउन् मेरो अब सिप लैआउन् मलाई पनि हुने उनलाई पनि हुने हजुर भन्न चाहन्छु मैले त। भनेपछि हेर्नु गाइज अहिले हामीले देखाउँछ राम्रो राम्रो डोका थुन्से डाला अनि यो यसलाई के भन्छ अरे डोला बच्चा सुताउने कोर्पा। बच्चा सुताउने कोर्कोरा कोर्कालाई यो रस्से हालेर है भनेपछि यो देखियो आज नयाँ ठाउँमा यो चाहिँ घुम्न धेरै आएको गाह्रो हुन्छ होला है बा बुन्न कति दिन लाग्यो यसलाई बुन्न कति दिन लाग्यो बा? यसलाई त चुएको आधा एक दिन ला बुन्दा एक दिन ला। सरहरू चिया पानी लिनुहुन्छ? होइन अहिले नखाऊँ अहिले अनि बाको हालखबर के छ? जाने यता बलियातिर बाबु। ल हुन्छ अहिले हामी लाग्छौँ ल हामी लाग्छौँ त है ल अहिले हाम्रो बुवाको वार्ड नम्बर मोबाइल नम्बर सम्पर्कमा राखिदिन्छ बस ल अहिले हामी लाग्छौँ है हस् हजुर। ल